विश्व का विभिन्न राष्ट्र जस्ते नेपाल पनि यति बेला कोरोना महामारी का विरुद्ध कठिन संघर्ष गरिरहेको छ। सरकार को योजना र आम नागरिक को साथ सहयोगबाट हालसम्म हामीले कोरोना संक्रमणलाई धेरै हदसम्म प्रभावकारी नियन्त्रण गरिरहेको भए पनि केही समय यता संक्रमण बढ्दै गइरहेको र आगामी दिन में इसमें थप वृद्धि हुने जोखिम देखिएको छ। जोखिम को यह विशेष स्थिति ध्यान में राख्ते विज्ञ सार्वजनिक संचार माध्यम र आम नागरिक प्राप्त सुझावहरूलाई समेत ध्यान में राख्ते कोरोना महामारी विरुद्ध को योजनालाई थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको छ। कोरोना को रोकथाम नियन्त्रण र उपचारका लागि नेपाल सरकार को तर्फबाट विभिन्न शीर्षक में निकासा भएको छ। प्रदेश सरकार र स्थानीय तहहरूले पनि आफ्ना कोषहरूबाट यस विषयमा खर्च गरेका छन्। सरकारबाट यसको समग्र फाँटबारी छिट्टै सार्वजनिक हुनेछ। हाल नेपालले गरिरहेको पीसीआर टेस्ट दक्षिण एसियाका धेरै मुलुकहरूको भन्दा अधिक भए पनि सरकारले पीसीआर टेस्टको दायरा थप बढाउने निर्णय गरेको छ। एक महिना यता विदेशबाट भित्रिने नेपालीहरूको संख्या वात्तै बढेर क्वारेन्टाइनहरूको व्यवस्थापनमा केही समस्या देखिएको भए पनि तिनको निरन्तर सुधार गर्दै जान सरकार प्रतिबद्ध रहेको जानकारी गराउँछौँ। यसैबीच विभिन्न मागहरू राखी भइरहेका सार्वजनिक गतिविधिहरूप्रति नेपाल सरकार कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीएसीएमसी निर्देशक समितिको गम्भीर ध्यानाकर्षण भएको छ। आफ्ना मागहरू राखी शान्तिपूर्ण रूपमा उपस्थित हुन पाउनु लोकतान्त्रिक अधिकारको विषय भए पनि सम्बद्ध सबैलाई अहिलेको अवस्था सामान्य नरहेको र हामीहरू कोरोना संक्रमणको उच्च जोखिममा रहेको अवस्थाप्रति गम्भीर र संवेदनशील हुन विशेष आग्रह गर्न चाहन्छु। लकडाउनलाई क्रमशः कुकुलो बनाउँदै जनजीवनलाई सहज अवस्थामा फर्काउने निर्णय भइसकेको परिप्रेक्ष्यमा सामाजिक दूरीलाई कायम राख्नु र संक्रमणको जोखिमलाई नियन्त्रण गर्न सहयोग गर्नु हामी सबैको दायित्व हो। थोरै पनि असावधानीले संक्रमणको भयावह महामारीको रूप लिन सक्ने खतराप्रति सजग हुन सबद्ध सबैमा आह्वान गर्दछौँ।